0 यो हेरौँ यो अर्गन जो छ यसले ल निर्माण गर्छ यसले के गर्छ मेक्स ल यसले के गर्छ व्यवस्थापिकाले जो नियम बनायो यसले लागू गर्छ इम्प्लिमेंट्स द लागू गर्छ यसको मतलब यो लागू गर्छ इम्प्लिमेंट्स को जो नियम बनेर लागू भएको छ त्यही नियमको आधारमा कोही गल्ती गरे भने उसले सजाय दिने र कसैले सजाय दिँदैछ भने तपाईले गर्नुभएको गल्ती यो नियम अनुसार यो धारा अनुसार दफा अनुसार गल्ती ठहरिएको छ तपाई अपराधी ठहर्नु भएको छ भनेर एक्सप्लेन गर्छ त्यसमा के लेख्नु Praet's ठीक छ स्पेलिङ ठीक छ interprets the law यो नियमको व्याख्या गर्छ व्याख्या गर्नुको मतलब यसकै आधारमा दण्ड सजाय दिन्छ ठीक छ त यहाँ के लेख्नुस् नियम बनाउँछ त्यसैले यसलाई भनिन्छ law making body अथवा law making organ of the state यसले भनिन्छ law implementing body यसको सट्टामा यो वर्ड पनि लेख्न सकिन्छ एक्जिक्युटिङ ठीक छ दुवैको मतलब हुन्छ लागू गरिने काम ल इम्प्लिमेन्टिङ बडी या ल एक्जिक्युटिङ बडी यो दुवै मध्ये कुनै एउटा शब्द लेख्न सक्नुहुन्छ तपाई र यो छ यहाँ लेख्नुस् के एन्ड gives justice न्याय दिन्छ त्यसैले justice providing body न्याय प्रदान गर्ने अंग एउटा राज्यमा यो तीनटै अर्गन मिलेर कम्प्लिट सिस्टम प्रिपेयर गर्छ जो राज्यको हरेक क्षेत्रको कुराहरू विषय सन्दर्भ सिस्टमलाई कन्डक्ट गर्छ सञ्चालन गर्छ त्यसैले राज्यको यो हाम्रो जस्तै हात खुट्टा नाक मुख नाक यो हामीलाई क्रियाकलाप गराउन सजिलो गर्छ ठीक त्यस्तै एउटा राज्यको क्रियाकलाप गर्न यो तीनटा अर्गनले धेरै इम्पोर्टेन्ट राख्छ मतलब इम्पोर्टेन्स राख्छ यसको इम्पोर्टेन्ट हुन्छ र यसले इम्पोर्टेन्स राख्छ अगर इम्पोर्टेन्ट र इम्पोर्टेन्सको डिफरेन्स थाहा होला भने बुझ्न सक्नुहुन्छ यसले इम्पोर्टेन्ट एडजेक्टिभ फर्म हो र इम्पोर्टेन्स नाउन फर्म ठीक छ इम्पोर्टेन्ट को अर्थ हुन्छ महत्त्वपूर्ण इम्पोर्टेन्स को अर्थ हुन्छ महत्त्व मात्र ठीक छ त यो महत्त्व राख्दछ यो महत्त्वपूर्ण छ यसरी सेन्टेन्स भन्छ नेपालीमा ठीक छ हामी अब आज पढ्नेवाला छौं यसको बारेमा एक्चुअली यसले लेजिस्लेचर त्यसैले बाँकी मेट्छु यो हेर्नु भन्दा पनि पहिला के बुझा यो लेजिस्लेचर जो शब्द छ यहाँ छ व्यवस्थापिका यो हेर्नुस् यो शब्द हेर्नुस् यहाँ व्यवस्था ठीक है व्यवस्था को मतलब के हुन्छ अरेन्जमेन्ट तो अरेन्जमेन्ट को मतलब हुन्छ कुनै पनि चीज छ यदि त्यो ओभर छ यसको मतलब छ धेरै आवश्यक भन्दा धेरै छ त उसलाई काटछाट गरेर ब्यालेन्स गर्नु इक्वल मा ल्याउनु कुनै चीज कम छ त्यसलाई पनि काटछाट गरेर इक्वल गरेर ब्यालेन्स मा ल्याउनु त बढीलाई ब्यालेन्स ल्याउनु र कमलाई पनि ब्यालेन्स गर्नु यो व्यवस्था गर्नु भयो
मतलब अनावश्यक लाई छाट्नु जरुरियातको चिज ढाँचामा ल्याउनु र कम छ भने उसले पनि बढाएर जरुरियातको आवश्यकता पूरा हुने मात्रामा सन्तुलनमा ल्याउनु। अब जुन यो व्यवस्थापिका जो छ व्यवस्थामा थापिका जो शब्द लास्ट वाला छ त्यसको अर्थ आलाई बुझ्ने ठाउँ। जस्तै व्यवस्था मिलाउने ठाउँ व्यवस्थापिका, कार्य गर्ने ठाउँ कार्यपालिका, न्याय दिने ठाउँ न्यायपालिका। अब यो व्यवस्थापिका नर्मल त भयो अरेन्जमेन्ट, तर यसलाई देशको र संस्था देशलाई सञ्चालन गर्नको लागि जो नीति नियम हुन्छ, यहाँ ल मेकिङ बडी लेखेको छ, जो नीति नियम बनाउने स्थान छ या नीति नियमको व्यवस्था गर्ने जो स्थान छ ठाउँ छ त्यसलाई के भनिन्छ? व्यवस्थापिका भनिन्छ। यो व्यवस्थापिकालाई अलग अलग देशमा अलग अलग नामले चिनिन्छ। जस्तै नेपाल ब्रिटेन र इन्डिया यहाँ भनिन्छ पार्लियामेन्ट, संसद। ठीक छ, यो व्यवस्थापिकालाई नै पार्लियामेन्ट एन्ड लेजिस्लेचर फरक कुरा भएन, सेम कुरा भयो। यो अलग अलग देशमा अलग अलग नामले चिनिन्छ। जस्तै मजलिस ए शुदा, यो पाकिस्तानमा संसदलाई उल्टा हो। यो देशको नाम यता लेख्नुपर्छ। पाकिस्तानमा के भनिन्छ? मजलिस ए शुदा। जापानमा DIET, DT अथवा डाइट, DT जस्तै यो हुन्छ नि DT, यसको मतलब हुन्छ देवी देवता। अब यसमा फरक छ, यो शब्द तर फरक छ। DIET, डिट, डेट जसरी प्रोनाउन्सिएसन हुन्छ हिन्दी बेलाको, नेपाली बेलाको, भोजपुरी बेलाको, इंग्लिशको टोन फरक फरक हुन्छ र स्लाइटली डिफरेन्स हुन्छ प्रोनाउन्सिएसन। अब तपाईं जसरी प्रोनाउन्स डिट, डेट, डिएट, जापानमा यो नामले चिनिन्छ डेट अथवा डिएट। त्यस्तै भयो अमेरिका, यहाँको संसदलाई कांग्रेस भनिन्छ। हाम्रो यहाँ कांग्रेस पार्टी पनि छ। कोही भन्छ अमेरिकाको कांग्रेसमा यस्तो नियम पारित भयो। यो नबुझ्नुस् कि हाम्रो देशमा पार्टी छ त त्यहाँको पनि एउटा पार्टी छ, त्यसमा केही पारित भयो। त्यहाँको कांग्रेसमा कुनै चीज पारित भयो यसको मतलब त्यहाँको संसदमा पारित भयो। बुझ्नुभयो? ठीक है। अब यो शब्द प्रयोग होस् या यो शब्द प्रयोग होस्, एउटै कुरा भयो व्यवस्थापिका। यो कुरा क्लियर छ? ल अब हामी अगाडि पढौं। अगाडि के बढौं? अब हेर्नुहोस्, यो व्यवस्थापिका जो छ अब यसलाई पोलिटिकल विचारले बुझौं। पोलिटिकल मतलब जो एउटा देशमा सिस्टम भइरहेन,
बुझाइरहेछ ल के बुझौँ व्यवस्थापिका भनेको ल मेकिङ बडी हो पोलिटिकली यसलाई बुझ्दाखेरि के बुझ्नुहोस् कि एउटा यो ठाउँ छ ठीक छ यो म कस्तो हुना यो एउटा ठाउँ छ घर छ यो ठीक छ अब देशका अलग अलग ठाउँबाट एक्चुअली निर्वाचन क्षेत्रबाट एउटा देशमा पपुलेसन र जियोग्राफी दुईटा आधारमा निर्वाचन क्षेत्र मानिन्छ अब त्यो निर्वाचन क्षेत्र के छ कसरी बुझ्ने यो म अर्को भिडियोमा छुट्टै बताउँछु यहाँ तपाईं बुझ्नुस् कि एउटा देशमा अलग अलग निर्वाचन क्षेत्र मानिन्छ ठीक छ त्यो निर्वाचन क्षेत्रबाट एक एउटा निर्वाचन क्षेत्रबाट एकजना प्रत्यक्ष र अप्रत्यक्ष गरी देशभरिबाट विभिन्न प्रतिनिधिहरू चुनाउँछ पुरा भिडियो हेर्नुस् तपाईले सब क्लियर भइहाल्छ अहिले सुन्दै जानुस् त्यो सबै चुनिएका प्रतिनिधिहरू यहाँ आएर बस्छ यो घरमा र यहाँबाट तिनीहरूले छलफल गरेर नियम बनाउँछ ठीक छ अनि यही ठाउँ भयो व्यवस्थापिका अब यो सिस्टम छ डेमोक्रेसीको लागि धेरै इम्पोर्टेन्ट छ किनकि यहाँ जो जनताहरू आउँछ प्रतिनिधिहरू आउँछ त्यो प्रतिनिधिहरू जनतालाई आफ्नो विश्वास ले आफ्नो मूल्याङ्कनले र यो गएपछि हाम्रो हितमा काम गर्छ भनेर यस्तो सोचले आफ्नो विश्वास पत्र पठाउँछ त्यसैले आफ्नो विश्वास पत्रबाट आफ्नै हितमा नियम बनोस् यस्तो प्र्याक्टिस हो व्यवस्थापिकाबाट नियम बनाउनु त्यसैले यो धेरै इम्पोर्टेन्स छ एकछिन है अब हाम्रो देशको सन्दर्भमा हेर्नुहुन्छ भने व्यवस्थापिकाको जो बनोट छ जस्तै यसमा पर्नु छ तपाईको स्ट्रक्चर तपाई सोध्छ स्ट्रक्चर या फर्मेसन यसको मतलब हुन्छ ढाँचा अथवा बनोट ठीक छ व्यवस्थापिकाको बनोट कस्तो छ ठीक छ नेपालको सन्दर्भमा त कुनै पनि व्यवस्थापिका दुई किसिमको हुन सक्छ लेजिस्लेचर जो छ युनि माथिको हेराइदिछ युनिक्यामेरल एक सदनात्मक बाइकैमरल द्विसदनात्मक दुई किसिमको हुन्छ व्यवस्थापिका अब यो सदनको मतलब हाउस बुझ्ने यो सदनको अर्थ के बुझ्ने हाउस यो हाउस घर यस्तो अगर यो घर एउटा छ त एक सदनात्मक भयो यसमा दुईटा पनि हुन्छ कस्तो त यो हेर्नुस् के बुझ्नुस् यो एउटा घर छ र यसको भित्र दुईटा रुम छ त यस्तो व्यवस्थापिका छ भने दुई सदनात्मक भयो नेपालको सन्दर्भमा यो छ र यो कसरी निर्माण भएको छ यो स्ट्रक्चर या फर्मेसन सोध्छ भने यस्तो लेखाउँछ
पहिला यस्तो थियो 72 को संविधान अनुसार यस्तो छ उसभन्दा पहिला पनि 2 सदनात्मक संविधानले गरेको थियो तर हाम्रो क्वेशन जो छ एक्जाममा सोध्ने प्रेजेन्टको सोध्छ त्यसैले हामीले यो बुझौं यो व्यवस्थापिका जो छ यसमा एउटै हाउस छ को मतलब प्रतिनिधिहरू जाने यहाँ बस्ने यहीँबाट नियम बनाउने यहीँबाट सरकार सञ्चालन गर्ने ठीक छ र एउटै सदन एउटै हाउस सदनको मतलब हाउस बुझ्ने एउटै घर हुन्छ व्यवस्थापिकामा भने एक सदनात्मक दुईटा हाउस हुन्छ भने दुई सदनात्मक अब हेर्नुस् नेपालको सन्दर्भमा यो जो दुईटा हाउस छ यसलाई भनिन्छ हाउस अफ रिप्रेजेन्टेटिभ्स यानी कि प्रतिनिधि सभा यसलाई भनिन्छ नेशनल असेम्बली यानी कि राष्ट्रिय सभा ठीक छ यहाँ लेखिदिनुस् एक सदनात्मक व्यवस्थापिका यो के को एग्जाम्पल छ दुई सदन हाँ हेलो हाँ हाँ ना हाँ बुआ अच्छा ए अलिकता ठीक छ अब हेर्नु यसमा एउटा हाउस छ त्यसैले एक सदनात्मक भयो दुईटा हाउस छ भने त्यसैले दुई सदनात्मक भयो यो यसको एक्जाम्पल छ ठीक छ यो पनि के भयो त संसद नै भयो व्यवस्थापिकालाई अलग अलग नामले चिनिन्छ हामी इन्डिया नेपाल ब्रिटेनमा के परे संसद भनिन्छ त यो संसद भयो नेपालको सन्दर्भमा यो के भयो त संसद भयो पार्लियामेन्ट भयो कस्तो पार्लियामेन्ट भयो बाइकेबल दुई सदनात्मक अब